आजको यो अन्तिम दिनको हाम्रो पहिलो यो सेसन अनौपचारिक कार्यक्रमको सहजकर्ता हुनुहुन्छ डाक्टर जीवन काफ्ले। डाक्टर जीवन काफ्ले अहिले गणित केन्द्रीय विभागमा पढाउनुहुन्छ र उहाँले म्याथमेटिकल कम्पिटिसनमा स्पेसल्ली एक्सेल सम्बन्धी आज हामीलाई प्रोग्राम दिनुहुनेछ र म कति पनि ढिला नगरिकन आदरणीय डाक्टर जीवन काफ्ले सरलाई आफ्नो प्रस्तुतिलाई अगाडि बढाउनका लागि विनम्र अनुरोध गर्दछु। डाक्टर जीवन काफ्ले सर। धेरै धेरै धन्यवाद कुमार सुवेदी सर। यस सभाका सभापति आदरणीय मनोज राउत सर, मैले मेरा आदरणीय अग्रज गुरुहरूलाई सबैलाई देखाएको छु। मैले एकमुष्ट रूपमा म सबै अग्रज गुरुहरूलाई नमस्कार गर्न चाहेँ। नेपाल गणित समाजका सम्पूर्ण लाइफ मेम्बरहरू र सम्पूर्ण गणित प्रेमीहरूलाई मेरो तर्फबाट एकदम यो प्रोग्राममा स्वागत गर्न चाहन्छु र नमस्कार पनि गर्न चाहन्छु। अब हामीले आज चौथो दिन हामीले यो प्रोजेक्ट वर्क सम्बन्धी र म्याथमेटिक्स कम्पिटिसन सम्बन्धी वर्कसपमा एउटा केही कुरा एडिसनल गर्नको लागि प्रदेश एकले मलाई निमन्त्रणा गरेकोमा प्रदेश एकको सम्पूर्ण कमिटीलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। र आज मैले मेरो पार्टमा परेको छ म्याथमेटिकल कम्पिटिसन, द म्याथमेटिकल प्रब्लम थ्रु द एक्सेल। यसलाई दुईटा एप्रोचले हामीले कनेक्ट गर्दैछौँ। पहिलो एप्रोच भनेको चाहिँ हाम्रो प्रोजेक्ट वर्क र एक्टिभिटिजमा एक्सेललाई कसरी कनेक्ट गर्ने, हाम्रो म्याथमेटिक्सको प्रब्लमहरूलाई कसरी एक्सेलले कम्पिटिसनलाई सामान्य रूपमा कसरी कनेक्ट गर्न सकिन्छ, एउटा भर्सन त्यो हुनसक्छ। अर्को भर्सन भनेको हाम्रो बिजनेस म्याथमेटिक्समा एक्सेल 11 र 12 मा ल्याबरको रूपमा अहिले प्रिस्क्राइब सिलेबस राखेको छ, त्यसलाई कसरी यो म्याथमेटिक्सलाई ल्याबसम्म कनेक्ट गर्ने भन्ने हेतुले यो कोर्सलाई अलिकति मैले प्लान गरेको छु। अलिकति थोरै यसलाई मोटिभेसनको लागि अलिकति थोरै 2-3 मिनट मेरो आफ्नो रिसर्च वर्कलाई अलिकति यहाँ कनेक्ट पनि गर्न खोजेँ, अथवा हाम्रो स्कोपभन्दा बाहिर भए पनि म यसलाई अलिक थोरै कनेक्ट गर्न खोजिरहेको छु। Footage has emerged of an iceberg tsunami that threatened to engulf a boat off the coast of Greenland. You can see the crumbling iceberg creaking and then a large shelf breaking free and falling into the sea, creating the overwhelming wave. Quite overwhelming though for the people who were filming it. The captain of the boat speeding away, wouldn't you? Just about staying ahead of the wave. अब त्यो कामलाई हामीले ओके अलिकति हाम्रो रिसर्च ग्रुपको वर्कसित अलिकति मैले थोरै 1-2 मिनट टाइम लिन चाहेँ। हामीसित यहाँ दुईटा मास ब्यालेन्स इक्वेसन छ फर सोलिड एन्ड फ्लुइड अनि 4वटा मोमेन्टम ब्यालेन्स इक्वेसन छ फर सोलिड एन्ड फ्लुइड। वी हैव 6 इक्वेसन, वी हैव टु कम्प्युट 6 अननोन ड्यू टु द कम्प्लिसिटी अफ द इक्वेसन कम्प्लिसिटीले गर्दा हामीले एनालाइटिकल सोल्युसन अलमोस्ट इम्पोसिबल छ। त्यो भएर हामीले न्युमेरिक मेथडबाट यसलाई म्याथमेटिकल सिमुलेसनद्वारा यसलाई चाहिँ हामीले रिजल्टहरू निकालेका छौँ। यसको केही ओभरभ्यू मात्रै तपाईहरुलाई मैले देखाउन खोजेँ। मैले के भन्न खोजेको भने म्याथमेटिकल मोडलिङ भनेको चाहिँ रियल लाइफको प्रब्लमलाई हामीले फिजिकली बुझेपछि त्यो रियल लाइफको प्रब्लम प्राय गरेर नन लिनियर हुन्छ, त्यसलाई चाहिँ म्याथमेटिकल इक्वेसनमा कन्भर्ट गर्ने, इक्वेसनमा कन्भर्ट गरिसकेपछि त्यसलाई सल्भ गर्ने टेक्निक एक्ज्याक्ट छ नि इट्स ओके, अगाडि बढिहाल्ने। जहिलेसुकै एक्ज्याक्ट हुँदैन त्यसलाई न्युमेरिकल मेथडबाट कुनै स्किम लगाएर कुनै म्याथमेटिकल सिमुलेसनद्वारा त्यसलाई सल्भ गरेपछि रिजल्ट निकाल्ने, रिजल्टलाई हामीले निकालेको रिजल्ट चाहिँ भ्यालिडेट गर्ने, भ्यालिडेट आइदर ल्याबोरेटरी हुनसक्छ अथवा फिल्ड डेटामा हुनसक्छ, त्यसलाई भ्यालिडेट गर्ने, भ्यालिड भएपछि अनि हामीले त्यसलाई इम्प्लिमेन्ट गर्ने। द्याट अल प्रोसेस इज कल्ड म्याथमेटिकल मोडलिङ। अब मैले के गर्न खोजेको भने मैले यो शेयर गर्दैछु एक्सेललाई।
सँगै सेयर गरे भने तपाईहरुलाई सजिलो हुन्छ क्याच गर्नलाई। ओके, आज हाम्रो मेन फोकस त मैले अलिकति आफ्नो रिसर्च एरिया अलि ओभरभ्यू मात्रै गरेको। अब हामी सल्भिङ द म्याथमेटिकल प्रब्लम विथ एक्सेल। अब हाम्रो सिलेबसले के भन्छ त, बिजनेस म्याथको सिलेबसतिर म पहिला जान्छु, अनि त्यसपछि एमएस एक्सेलको बारेमा केही बेसिक कुराहरू गर्नेछु, अनि 11 क्लासको एउटा एक्सेल थ्रोबाट त्यसलाई कसरी सल्भ गर्ने भन्ने मैले युनिट 1 11 क्लासको बिजनेस म्याथको मैले प्रब्लमहरूलाई सल्भ गर्छु, अनि 12 क्लासको एउटा युनिट गर्छु, र अनि 12 क्लासको अर्को युनिट, 3टा युनिटलाई मैले आज फोकस गर्नेछु। अल्दो यो अब यो कम्तीमा यो एक्सेललाई 11 12 को भ्याउनलाई कम्तीमा 12-15 घण्टा त लाग्छ, अब तर यो लिमिटेड टाइममा केही न केही ओभरभ्यू मैले दिनेछु। हाम्रो बिजनेस म्याथ 11 मा चाहिँ हामीसित 6वटा च्याप्टर छ बिजनेस म्याथमा। पहिलो युनिटमा पनि एक्सेल छ, दोस्रो क्याल्कुलसमा छैन, तेस्रो, चौथो, पाँचौं र छैटौं युनिटमा हामीले यी कुराहरूलाई एक्सेल थ्रो गर्नुपर्ने छ। अनि 12 क्लासको सिलेबसमा पनि क्याल्कुलस बाहेक अरू सबैमा एक्सेल छ, र यो चौथो युनिटमा चाहिँ अनलाइन सिम्प्लेक्स मेथडलाई अनलाइनली सल्भ गर्ने सिलेबसले प्रिस्क्राइब गरेको कुरा छ। अब एक्सेल एमएस एक्सेल भनेको के हो भन्दा स्प्रेडसिट हो। त्यहाँ स्प्रेडसिटहरू हुन्छ, त्यहाँ डिफ्रेन्ट सेलहरू हुन्छ, त्यो सेलहरू भनेको चाहिँ रोजहरू हुन्छ, कोलमहरू हुन्छ। रोज र कोलमको इन्टरसेक्सनलाई सेल भन्छ। त्यो सेलमा हामीले अल्फा न्युमेरिक टेक्स्टहरू राख्छौँ, न्युमेरिकल भ्यालु पनि राख्छौँ र अल्फाबेटहरू पनि राख्छौँ। न्युमेरिकल भ्यालु चाहिँ फर द पर्पज अफ क्याल्कुलेसन, अनि अल्फाबेटहरू चाहिँ हामीले चाहिँ नोटेसनको लागि युज गर्छौँ। अनि एमएस एक्सेल क्यान टर्न स्प्रेडसिट इट इन्टु द नम्बर अफ इट क्याल्कुलेट द पाई चार्ट निकाल्छ, यसले बार डायग्राम गर्छ, भेराइटी अफ द भिजुअलाइजेसनमा नि यसको युज हुन्छ, क्याल्कुलेसन मात्रै होइन। फाइनेन्सियल इन्फर्मेसनको लागि यो एक्सेल सेट यति इम्पोर्टेन्ट छ कि हामीले एउटा सिस्टममा एउटा गरियो, एक्सेलमा हामीले कुनै डेटाहरू इनपुट गरेपछि एक ठाउँ अलिकति कुनै सेलमा हामीले चेन्ज गरियो भने रिक्याल्कुलेसन गर्न पनि सकिन्छ। एक ठाउँ चेन्ज गरियो भने सबै अटोमेटिकल्ली रिचेन्ज हुन्छ। त्यो हिसाबले गर्दा कहीँ मिस्टेक भइहाल्यो भने पनि हामीले चाहिँ त्यहाँ अलिकति फर्मुलाहरू हाम्रो मिस्टेक भयो भने पनि त्यो चेन्ज गर्ने बित्तिकै अटोमेटिकली सबै ठाउँमा हामीले फर्मुला एप्लाई गरेको छौँ भने अटोमेटिकली चेन्ज हुन्छ। त्यो हिसाबले गर्दा फाइनेन्सियल पर्पजको लागि एक्सेल सफ्टवेयर धेरै हुन्छन्। अब हामीले म्याथल्याब, म्याथमेटिका, पाइथनसम्म आइसकेको छ, तर एक्सेल चाहिँ के यो चाहिँ फाइनेन्सियल क्याल्कुलेसनको लागि इजी हुन्छ, किनभने एउटा फङ्सन चेन्ज गर्ने बित्तिकै सबै क्याल्कुलेसनहरू रिचेन्ज हुन्छ, रिक्याल्कुलेट गरिदिन्छ। त्यो हिसाबले गर्दा यो अत्यन्त महत्त्वपूर्ण छ। अहिले चाहिँ वर्ल्ड वाइज मिलियन्स अफ पिपुलहरूले यो एक्सेल युज गर्छन्। अब एक्सेलमा चाहिँ हामीले चाहिँ स्प्रेडसिट भनियो यसलाई। स्प्रेडसिटमा यसमा सेलहरू कनेक्ट हुन्छ। सेलमा चाहिँ यसमा वर्क बुक भन्ने हुन्छ एउटा। यसमा बुक भन्ने माथि टपमा हेर्न सक्नुहुन्छ, यहाँ बुक छ, बुक 1 भनेर एक्सेल लेखेको छ, एउटा बुक हुन्छ। त्यो बुकभित्र सिटहरू हुन्छ, पेज जस्तै एउटा बुक भयो, बुकभित्र सिटहरू हुन्छ। पहिलो सिट यहाँ छ, सेकेन्ड सिट तपाईँले यहाँ प्लसमा एड गर्नु नेक्स्ट सिट आउँछ, तपाईँले सेकेन्ड सिट आयो। थर्ड सिट तपाईँले डिफ्रेन्ट सिटहरू गराउन सक्नुहुन्छ। तपाईँको डेटाहरूलाई यसरी तपाईँले डिफ्रेन्ट सिटहरूमा स्टोरेज गर्न सक्नुहुन्छ र मल्टिपल सिटहरू एकचोटि युज गरिन्छ। एउटा बुक हुन्छ, बुकभित्र सिटहरू हुन्छ। हाम्रो लाइक अ बुक जस्तै हो यो। एउटा बुक भयो, एउटा मेन फोल्डर भयो, त्यसभित्र सिटहरू डिफ्रेन्ट सिटहरू त्यसमा हामीले गर्न सक्छौँ। सिट 1 सिट 2 हामीले लवरमा हेर्न सक्छौँ। यहाँ सिट 1 सिट 2 सिट 3 यसरी आउँछ एक्सेलमा। अनि त्यसै गरी यो सिटहरूलाई के गर्न सकिन्छ भने हामीले कुनै सिटहरू यहाँ प्लस भन्ने बटन छ, त्यहाँबाट एड गर्न सकिन्छ, नयाँ सिटहरू क्रिएट गर्न सकिन्छ। यसलाई डिलिट गर्न सकिन्छ। कुनै सिटलाई हामीलाई चाहिएन भने यसलाई राइट क्लिक गर्यो, डिलिट भन्ने अप्सन आउँछ, यसरी डिलिट गर्न सकिन्छ आवश्यकता अनुसार। एड गर्न सक्यो, डिलिट गर्न सक्यो, राइट क्लिक गर्यो, यहाँ डिलिट भन्ने अप्सन हुन्छ, त्यहाँ इन्सर्ट भन्ने अप्सन छ, त्यसरी डिलिट पनि गर्न सकिन्छ। अनि त्यसपछि दुईटा सिटहरू छ भने यसलाई चाहिँ रिअरेन्ज पोजिसन चेन्ज गर्न सकिन्छ। पेजहरूलाई यसरी ड्र्याग गर्ने, यसरी क्लिक गर्ने, ड्र्याग गरेर यसरी पोजिसनहरू यसरी चेन्ज गर्न पनि सकिन्छ। अनि यो सिटलाई नेम पनि गर्न सकिन्छ, किनभने हामीले डिफ्रेन्ट सिटहरू मार्कसिटहरू बनाउँदा डिफ्रेन्ट पर्सनहरूको मार्कसिट बनाइया हुन्छ, केही डेटाहरू राखिया हुन्छ, फाइनेन्सियल क्याल्कुलेसन गरिया हुन्छ। यसलाई चाहिँ हामीले चाहिँ रिनेम गर्न राइट क्लिक गर्यो, रिनेम भन्ने अप्सन आउँछ। त्यो भएर तपाईँले मार्क्स अफ राम भनेर लेख्न सक्नुहुन्छ।
रिनेम पनि गर्न सकिन्छ हामीले सिटहरुमा। यसरी हामीले चाहिँ यो वर्कबुकभित्र भएको डिफ्रेन्ट सिटहरुलाई त्यसलाई एड गर्न सकियो अनि त्यसलाई डिलिट गर्न सकियो, त्यसलाई पोजिसनलाई रिअरेन्ज गर्न सकियो ड्र्यागिङ गरेर र त्यसलाई रिनेम पनि गर्न सकियो। यो बेसिक कन्सेप्टहरु भयो एक्सेलका। अनि यसमा डिफ्रेन्ट रोजहरु होरिजेन्टल रोज भर्टिकल कोलम भयो। रोजहरु चाहिँ 1 नम्बरदेखि 16384 वटा लाइनहरु हुन्छ। धेरै डेटाहरु यहाँ स्टोरेज गर्न सकिन्छ। अब अपग्रेड भर्सनहरुमा त त्यो भन्दा बढी रोजहरु पनि हुन्छ। अनि कोलमहरु पनि धेरै हुन्छ। कोलमहरु पनि ए देखि आइजेड सम्म हुन्छ। अपग्रेड भर्सनमा धेरै कोलमहरु हुन्छ, धेरै रोज, धेरै कोलम भएपछि धेरै डेटाहरु हामीले हाम्रो आवश्यकता अनुसार यसमा स्टोरेज गर्न सकिन्छ। लार्ज डेटाहरुलाई पनि यहाँ काम गर्न सकिन्छ। अनि अब सबभन्दा अब हामीले कुनै के सेल कोलम सेललाई सेलहरुको कोलम बनाउन सकिन्छ। जस्तै यहाँ जस्तो भनेको छ E3 देखि अब जस्तै यो सेल भनेको के हो त? हामीले म्याट्रिक्समा के गर्थ्यौ भने रोज टाइम कोलम गरिन्थ्यो, एम क्रस एन गरिन्थ्यो। रोज टाइम एम चाहिँ अलिकति उल्टो छ। के हुन्छ कोलम टाइम रो हुन्छ, B2 भन्छ यसलाई। चाहिँ हाम्रो म्याट्रिक्स अनुसार त रो टाइम भर्सेस कोलम हुन्थ्यो, यहाँ चाहिँ अलिकति रिभर्स हुन्छ। B2 भनेर नोटेसन यो सेलको नाम के हो? B2 हो। यो सेलको नाम के हो? डी अनि फो। यसलाई नेमिङ चाहिँ डी फो यसरी गरिन्छ। अनि त्यो हिसाबले गर्दा कोलम अगाडि आउँछ, रो आउँछ सफिक्समा। त्यो हिसाबले गर्दा यसको सेलको नाम चाहिँ यसरी चाहिँ कोलम अनि रोज हुन्छ। किनभने कोलममा एबीसीडी भएको भएर अनि पहिला चाहिँ अल्फाबेट आउँछ, पछि नम्बर आउँछ। त्यो हिसाबले यसको सेलहरुको नामहरु गरिन्छ। जस्तै E3 देखि E12 सम्मलाई 3 to E3 देखि अब जस्तै E3 देखि तपाई E12 सम्म भयो भने यो E12 यति सिलेक्ट गर्न सकिन्छ। यो भनेको कोलम सिलेक्सन हो। यसलाई चाहिँ कोलम पनि सिलेक्सन, एउटा सेल भयो, सेलहरुको कम्बिनेसनबाट रोज बन्छ, रोज सेल बन्छ, अनि कोलम सेल बन्छ, रेक्टेंगुलर स्पेस बन्छ। अब यहाँ कोलम यसरी सिलेक्ट गर्न सकिन्छ। त्यसैगरी A3 देखि F3 सम्म यो चाहिँ रोज सिलेक्सन भयो, रो आयो। कसको साउन्ड आएको छ यसो म्युट गरिदिनु होला प्लिज। अनि A3 देखि F3 सम्म गर्न मिल्छ होला सर? अनम्युट गर्नु होला जीवन सर। जीवन सर आफ्नै अनम्युट भयो। जीवन सर जीवन सर अनम्युट गर्नु होला। जीवन सर भयो म सुनिरहेँ, मैले गरेँ। अब हजुरले त्यहाँ म्युट अनम्युट आफै गर्नु होला। त्यहाँ हल्ला आए पछाडी हैन, म मेरो यहाँ स्क्रिन सेयर गरेर उता लान अलि गाह्रो भयो कि डबल स्क्रिन गरेर ठीक छ अगाडिबाट सरले। ल A3 देखि F3 सम्म एउटा यो चाहिँ तपाईको रोज भयो। यसरी रोजलाई हामीले सिलेक्सन गर्न सकिन्छ। अब रेक्टेंगुलर स्पेस पनि हामीले सिलेक्सन गर्न जान्नुपर्छ, पछि हामीलाई काम लाग्छ। जस्तै C3 भनेको यो C3 हो। C3 देखि G20 सम्म, G अनि 20 यहाँ छ। G20 सम्म यो चाहिँ रेक्टेंगुलर स्पेस भयो। अब यो रेक्टेंगुलर स्पेसको नाम के हो? C3 कोलन G20 ले यो स्पेसलाई कभरेज गर्छ। C3 डायगोनलको हेर्न पर्छ। डायगोनलको पहिलो इन्डको सेल हेर्न पर्छ। त्यो सेल भनेको C3 छ। अर्को मेजर डायगोनलको अर्को इन्डमा चाहिँ G20 छ। त्यसले चाहिँ डायगोनलमा हामीले यसरी गरियो भने यसले रेक्टेंगुलर स्पेसलाई सिलेक्सन गर्छ। रो सिलेक्सन गर्ने, कोलम सिलेक्सन गर्ने, रेक्टेंगुलर स्पेसलाई हामीले एक्सेलमा कसरी सिलेक्सन गर्ने त्यो कुरा हामीले जान्यौं। जानेपछि अब म धेरै अगाडि बढिहाल्छु। सरले ल्यापटप पनि सँगै गर्नुहुन्छ, सँगै पनि सरले ट्राई गर्न सक्नुहुन्छ। अहिले त यहाँ भिडियो पनि सरले रेकर्ड गर्नु भएको छ होला, त्यसलाई पछि पनि हामीले गर्न सकिन्छ। अब हामीसित अपरेसन भनेको बेसिक अपरेसन भनेको एमएस एक्सेलमा चाहिँ प्लस एडिसनलाई प्लस, सब्ट्र्याक्सनलाई माइनस, मल्टिप्लिकेसनलाई एस्ट्रिक, अनि यो डिभिजनलाई ब्याकस्ल्यास, अनि एक्सपोनेन्शियल पावर हो, पावरलाई ह्याट, अनि पर्सेन्टलाई पर्सेन्ट हुन्छ। जस्तै तपाईले चाहिँ कुनै नम्बरहरु यहाँ जोड्नु पर्यो, क्याल्कुलेटर काम पनि यसले गर्न सकिन्छ। जस्तो कि 100 प्लस 27 जोड्नु पर्यो, इक्वल चाहिँ राख्नुपर्छ पहिला है, यहाँ प्लस गर्नु पर्यो, अन्डरस्कोर आयो। 100 इक्वल्स टु 27 गर्नु तपाईले आफैले यहाँ जोड्न पनि सक्नुहुन्छ। यतिकै केही एडिसनहरु, सब्ट्र्याक्सन, क्याल्कुलेटर कामहरु तपाईले यहाँ गर्न सक्नुहुन्छ। त्यसैगरी अब 700 इक्वल अगाडि राख्नुपर्छ, न त क्याल्कुलेटै गर्दैन यसले। इक्वल 700 डिभाइड 250 ले डिभाइड गरौँ यसलाई। डिभिजन पनि हुन्छ, त्यही अनुसारले पावरिङ हुन्छ। 2 पावर 8 गर्नुस्।
इक्वल राख्यो नि त्यो क्याल्कुलेट गर्दैन अहिले क्याल्कुलेट गरिदियो अनि मल्टिप्लाई गर्नलाई इक्वल 5st 10 गर्नुस् आइहाल्छ यो सबै कुराहरू हामीले यसरी सिम्पल अल्जेब्रा चाहिँ अरु कम्प्युटेसन सफ्टवेयरमा जस्तै हो अब कम्प्युटेसन सफ्टवेयर चलाउनु भयो यो बिग कुरा हैन अदरवाइज यो चाहिँ सामान्य कुरा हुन्छ कम्प्युटेसन सफ्टवेयर गरेकोले कुनै सफ्टवेयर चलाउनु भयो हैन यो कुरा यसरी हामीले गरिन्छ अब हाम्रो काम भनेको टास्क भनेको चाहिँ हाम्रो यो एक्सेललाई म्याथमेटिकल प्रोब्लमसित कसरी कनेक्ट गर्ने कसरी म्याथमेटिकल प्रोब्लमलाई सल्भ गर्ने भन्ने कुरा मेन कुरा हो त्यो गर्नलाई अब जस्तै सल्भिङ लिनियर इक्वेसन विथ एक्सेल लिनियर इक्वेसन कसरी सल्भ गर्ने यहाँ मैले सबै कुराहरू यहाँ एक्सेलको तपाईलाई फाइल पनि बनाएको छु मैले मनोज सरलाई र कुमार सरलाई पठाइदिएको छु तपाईहरुले पाउनुहुनेछ अनि त्यसपछि ax + b टाइप्सको जस्तो कि ax + b भन्ने लिनियर इक्वेसन छ यो लिनियर इक्वेसन सल्भ गर्ने कसरी गर्ने भन्दाखेरि लिनियर इक्वेसन सिम्पल छ तपाईले x भनेको b x भनेको त्यहाँबाट आइहाल्छ x भनेको त तपाईको भ्यालु भनेको त त्यही b डिभाइड ए हो अगाडि माइनस हुन्छ यति हो सिम्पल लिनियर सामान्य कुराहरू अब हामीले 11 12 को स्टुडेन्टले सामान्य कुरा बेसिकबाटै हामी सुरु गर्छौं x भनेको -b/a हो यो गर्नलाई हामीले a र b को भ्यालु यहाँ इनपुट गर्नुपर्छ जस्तो जहाँ इनपुट गर्नुस् जुन सेलमा यो a हो यो b भनौं a को भ्यालु कति राखौं मानौ अब हामीले इक्वेसन कुनै इक्वेसन सल्भ गर्न खोजिरहेछौं भने 3x + 5 = 0 भन्ने इक्वेसन सल्भ गर्न हामीले चाहिराख्यो भने कोएफिसिएन्ट a भनेको x को कोएफिसिएन्ट a हो 2 छ y को कोएफिसिएन्ट 5 छ अब तपाईको चाहिँ x भनेको कति हो त x भनेको = -b/a राखे त भएन -b त यसले चिन्दैन -b भनेको कति हो b भनेको कति हो यहाँ हेर्न पर्छ भने b भनेको कसैले भन्न सक्नुहुन्छ b भनेको अथवा म्युट हुनु भएको छ b भनेको b6 हो यो सेलले हेर्नु न b को भ्यालु कहाँ हामीले इनपुट गरेका कुन सेलमा इनपुट गरेका b को भ्यालु भन्दा b6 भन्ने सेलको भ्यालु न्युमेरिकल भ्यालुलाई b ले हामीले रोटेट गरेका छ त्यसैले a को भ्यालु कहाँ गरेको छ भन्दा a को भ्यालु चाहिँ तपाईको चाहिँ a को भ्यालु चाहिँ अब हामीले यो कुन सेलमा गरिएको छ भन्दा a को भ्यालु चाहिँ b5 मा हामीले इनपुट गरिएको छ त्यो भएर हामीले a को ठाउँमा के राख्न पर्यो a को भ्यालु b5 राख्न पर्यो अनि b को भ्यालु कति राख्न पर्यो b6 राख्न पर्यो त्यसरी हामीले क्याल्कुलेट गर्न पर्यो इक्वल अब कति गर्न पर्यो भन्दा तपाईले यहाँ क्लिक गरे नि हुन्छ माइनस जस्तो यहाँ b भनेको यहाँ यसलाई क्लिक गरे डाइरेक्ट आउँछ b6 आउँछ यो सेल नाम यहाँ क्लिक गर्ने बित्तिकै आइहाल्छ स्ल्यास डिभाइडलाई स्ल्यास हो ब्याक स्ल्यास हो अपन अनि a को भ्यालु हामीले कति राखेका छौं a को भ्यालु 2 छ हैन 2 छ यो -b6 -b/a हो x को भ्यालु त्यही अनुसार हामीले यसरी यहाँ क्लिक गर्ने बित्तिकै यहाँको सेलको नाम आउँछ स्ल्यास हाले पनि हुन्छ अथवा टाइप गरे पनि हुन्छ तपाईले टाइप गर्न पछि त झन्झट हुन्छ हामी सिलेक्सन गरेर त्यो सेल कसरी ड्र्याग गर्छौं नत्र हामी कहिलेकाहीँ झुक्किन पनि सक्छौं किनभने इल्युजन हुन्छ त्यो भएर हामीले त्यो त्यहाँ क्लिक गरेर गर्ने बानी बसाल्नु पर्छ इन्टर गरेपछि हाम्रो -2.5 आयो यसरी सिम्पल लिनियर इक्वेसन हामीले यसरी सल्भ गर्न सक्छौं अब हामीले अब मैले अर्को सिटमा गएँ अब यो एउटा सिट हामी अब के गरौँ भने लिनियर इक्वेसनलाई सल्भ गर्यो त्यसै क्वाड्रेटिक इक्वेसनलाई क्वाड्रेटिक इक्वेसनको लागि त अब फर्मुला हामीसित यो छ x भनेको क्वाड्रेटिक इक्वेसन छ त्यसलाई सल्भ गर्ने त -b + -√b² - 4ac अपन ट्वाइस छ ट्वाइस भन्ने छ त्यो कारणले गर्दा अब तपाईलाई स्क्वायर रुट भन्ने चाहियो स्क्वायर रुटलाई यसको सिन्ट्याक्स के हुन्छ त एक्सेल भन्दा SQRT यहाँको यसको सबै सिन्ट्याक्सहरु क्यापिटल लेटरमा हुन्छ यसमा चाहिँ SQRT भन्ने सिन्ट्याक्स छ त्यसले चाहिँ स्क्वायर रुटको काम गर्छ यहाँ SQRT भन्ने हुन्छ SQRT भन्ने हुन्छ अब यसलाई एक्सेलको फर्ममा राख्यो भने x1 भन्ने रुट राख्न पर्यो -b प्लस स्क्वायर SQRT अनि स्क्वायर रुट हो अनि b स्क्वायर -4ac मल्टिप्लाई st हो अनि स्ल्यास ट्वाइस यसरी गर्न पर्छ अनि प्लस गर्दा एउटा रुट आउँछ माइनस गर्दा अर्को रुट आउँछ सामान्य कुरा हो यसको लागि जस्तो फर एक्जाम्पल हामीले कुनको सल्युसन गर्न खोजिरहेका छौं यहीको गरौँ भन्दा 2x स्क्वायर प्लस 6x प्लस 3 भन्ने क्वाड्रेटिक इक्वेसनको हामीले दुईटा रुट निकाल्न खोजिरहेका छौं अब यो क्वाड्रेटिक रुटको निकाल्नलाई हामीलाई के भ्यालु चाहियो भन्दा एबीसी को भ्यालु चाहियो ए भनेको x को कोएफिसिएन्ट b भनेको y को कोएफिसिएन्ट c भनेको z को कोएफिसिएन्ट x को कोएफिसिएन्ट कति छ 2 छ
y को कोएफिसिएन्ट कति छ 6 छ अनि कन्स्टेन्ट टर्म कति छ 3 छ। अब हामीले पहिलो रुट फर्स्ट रुटलाई हामीले x1 मानौं। फर्स्ट रुट भनेको के हो त भन्दा हाम्रो फर्मुला छ -b प्लस स्क्वायर रुट अफ b स्क्वायर माइनस 4ac अपन ट्वाइस ए। त्यो गर्नु पर्यो यहाँ हेर्नुस् फर्मुला। त्यही अनुसार b को b भनेको यहाँ के छ हेर्नुस् है। b भनेको के छ b भनेको b5 छ। b भनेको b5 छ। b5 भनेको b हो। त्यसैगरी a भनेको b2 छ b4 छ। c भनेको छ b6 छ। a को भ्यालु हामीले b4 मा स्टोर गर्यौं। b को भ्यालु चाहिँ हामीले b5 मा स्टोर गर्यौं अनि c को भ्यालु चाहिँ b6 मा हामीले स्टोरेज गर्यौं। त्यो स्टोरेज गरेको भ्यालुलाई त्यो सेलको भ्यालुलाई हामीले ड्र्याग गर्ने तान्ने हो हामीले यहाँ काम इक्वल्स अरु त सबै त्यही हो ब्र्याकेट राख्नु पर्छ -b b भनेको यहाँ क्लिक गर्दिनुस् आइहाल्छ b5 आइहाल्छ केही समस्या भएन प्लस sq यहाँ sq rt हान्ने बित्तिकै अरु यहाँ फंक्सन पनि आइहाल्छ। तपाईलाई कहिलेकाहीँ स्पेलिङहरु गल्ती हुन झुकिन सकिन्छ स्कुलमा आउँछ स्क्वायर रुट के त b स्क्वायर अनि पावर गरे भयो। यो ब्र्याकेट राख्न पर्दैन। यो b5 भन्ने एउटा टर्मले बुझ्छ अटो बुझ्छ। ब्र्याकेट b5 राखे पनि के फरक पर्दैन। b5 को पावर 2 भएपछि b स्क्वायर भयो। b स्क्वायर माइनस 4 अब एस्टिक राख्न चाहिँ नबिर्सनु होला। हामीले मल्टिप्लाई त अटो त्यो 4ab लेख्ने बानी छ। त्यो एस्टिक चाहिँ मल्टिप्लाई जहाँ पनि राख्नु पर्छ त्यसमा अलिकति ख्याल गर्नु होला। 4a भनेको चाहिँ यो 4a अनि एस्टिक राख्न नबिर्सनुस् c b स्क्वायर माइनस 4ac ब्र्याकेट क्लोज भयो। अनि यो अगाडिको पनि ब्र्याकेट क्लोज गर्न पर्यो। दुईटाको ब्र्याकेट ख्याल गर्नुस् है। ब्र्याकेट क्लोज गर्नु पर्यो। होल ब्र्याकेटको डिभाइड हो नि त। हेर्नुस् न यहाँ हेर्नुस् न -b प्लस -b स्क्वायर माइनस 4ac को होलको डिभाइड हो नि ट्वाइसले अनि स्ल्याश डिभाइडको लागि स्ल्याश ट्वाइस एस्टिक ए भनेको छ। ए भनेको चाहिँ यहाँ क्लिक गरेर आइहाल्छ। गर्दिनु र एकपटक यहाँ पारस नेपालले तपाईलाई लेखिरहेछ। ए हजुर कुन हो सोधेर रिपिट गर्दिनु। कुन चाहिँ हो भन्नुस् त सर। पारसजी यहाँ रिपिट गर्दिनु भनेर लेखेको छु सर। वान्स कुन चाहिँ कुरालाई रिपिट गर्दिनु भन्नुभयो हो। ए ऊ कोलम रो नबुझ्या होला त्यो यसो भन्नु भयो दोहोर्याउँदिनु के एकपटक। ओके ल यहाँ ओके हुन्छ। अब म यो गर्छु अनि त्यसपछि फेरि एकचोटि गरौँला। अनि डिभाइड गरिदिएपछि अनि तपाईको होलको भयो अनि त्यसपछि अनि तपाईले इन्टर गर्दैछ तपाईको भ्यालु आइहाल्यो इजिली आयो। यहाँ क्लिक गर्न सक्नुहुन्छ। पहिलो नम्बर कुरा अघि भनेको चाहिँ अब जस्तो यो सेल कुन हो भन्ने कुरा चाहिँ यहाँ क्लिक गर्न त आफै पनि आउँछ के। यहाँ हामीले क्रसर राख्यो अनि त्यसो क्लिक गरेपछि इक्वल राखेर जस्तो यहाँ इक्वल राख्यो हाम्रो क्रसर यहाँ गर्छ हेरियो अनि तपाईले यहाँ क्लिक गर्ने बित्तिकै कुन सेल हो भन्दा अब A1 कोलमलाई अगाडि अनि रोलाई पछाडी जस्तै यो सेल भनेको B4 भयो। B4 कोलमको नाम चाहिँ अगाडि आउँछ अनि B4 आउँछ। यहाँ क्लिक गर्ने बित्तिकै आउँछ अनि -b प्लस b स्क्वायर माइनस स्क्वायर रुट b स्क्वायर माइनस 4ac अपन ट्वाइस ए गरेपछि तपाईको x भ्यालु आयो अनि यो इन्टर गर्यो। अब y भ्यालु पनि त्यसै गरी अर्को x2 भन्ने इजिली हामीले क्याल्कुलेट गर्न सकिन्छ। x2 भनेको इक्वल्स त्यही कुरा रिपिट हुन्छ। म यहाँ फेरि गरे ब्र्याकेट गरौँ फेरि यो क्लोज गर्दाखेरि यहाँ समस्या आउँछ यहाँ क्रिटिक आउँछ यताउति हुन्छ यस्तो समस्या हुन्छ। पहिला ओपन मात्रै गर्ने क्लोज चाहिँ लास्टमा गर्ने सबै भ्यालु राखेपछि क्लोज गर्नुपर्छ। समस्याहरू तपाईहरुले फिल गर्नुहुन्छ। पहिला ओपन गर्ने क्लोज चाहिँ पछि सबै डेटाहरू इनपुट गरेपछि बल्ल क्लोज गर्नुपर्छ। अनि -b भनेपछि b भनेको माइनस राख्न पर्यो। b भनेको डेटा हामीले यहाँ इनपुट गरेका छौं b6 भयो अनि त्यसपछि प्लस अब हामीले अघि माइनस गरियो होला। अब माइनस गरौँ माइनस अनि sqrt स्क्वायर्स भयो अनि b स्क्वायर b भनेको b6 छ b स्क्वायर माइनस 4 a भनेको चाहिँ यो छ 4a त्यहाँ क्लिक गर्नु a आइहाल्छ। a को भ्यालु कहाँ स्टोर गर्ने त्यहाँ क्लिक गर्नु त्यो सेलमा क्लिक गरेपछि त्यो सेलको नाम आइहाल्छ b4 हो। a स्क्वायर 4a अनि एस्टिक c भएको ठाउँ स्टोर गर्नु आइहाल्छ अनि ब्र्याकेट क्लोज गर्नुस् अनि यो स्क्वायरको ब्र्याकेट क्लोज गरियो यो अगाडिको फर्स्टको ब्र्याकेट पनि क्लोज गर्नुपर्छ। त्यो गरिएन भने फेरि सबै कुरा भएन अनि त्यो दुईटा ब्र्याकेट क्लोज गरियो अनि स्ल्याश गर्नुपर्छ डिभिजनको लागि स्ल्याश हुन्छ अनि
ट्वाइस यसले मल्टिप्लाई डिभाइड गर्ने हो, तर ट्वाइस ब्राकेट राख्नु पर्यो 2 अनि एस्टिक ए भनेको कति छ कुन सेल छ त्यसले क्लिक गरेपछि आइहाल्यो 2a भयो अनि क्लोज गर्ने ब्राकेट 2a होललाई 2a यसरी डिभाइड गरियो, डिभाइड गरेपछि अनि इन्टर गर्नुहोस् अर्को रुट आयो। यसरी हामीले क्वाड्रेटिक रुट्सहरू हामीले निकाल्न सकिन्छ एक्सेल। त्यो अहिलेको सिन्ट्याक्स हजुर अहिलेको सिन्ट्याक्सलाई कपी गरेर प्लस माइनस मात्रै सच्याउन अलिक फास्ट हुन्थ्यो कि मिल्छ? त्यो होइन, हुन्छ मजाले कपी गरेर त्यहाँ सचाउँदा फास्ट हुन्छ, तर मैले सरहरूले त्यहाँ क्याच गर्नु भएको गर्नु फेरि गरिदिएको मात्रै हो सर। हुन्छ है सर, यो भन्नु जुन सर यो एबिसी भनेर राख्यो नि सर कोफिसिएन्ट्सहरू, हजुर, अनि x1 रुट भन्यो नि x1 x2, हजुर यो चाहिँ सर त्यसलाई डिफाइन गर्नु पर्दैन? ए भनेको चाहिँ कोफिसिएन्ट अफ x स्क्वायर, बी कोफिसिएन्ट अफ x कन्स्ट्यान्ट भनेर नि, x1 रुट त्यो लेख्दा राम्रो हुन्छ। यो आफै यो यही यो उसमै डिफाइन भएको हुन्छ? हुँदैन सर, यो एबिसी को भेल्यु त हामीले अब यहाँ कोफिसिएन्ट अफ एक्स स्क्वायर भनेर यहाँ नाम लेखे पनि हुन्छ, तपाईँलाई केही फरक पर्दैन। मैले ए भनेको कोफिसिएन्ट अफ एक्स यहाँ थ्योरी गरेको भएर यहाँ थ्योरी अनुसार मैले यहाँ कम्प्युटिङ गरेँ। तपाईँलाई अलिकति मोर प्रिसाइजली लेख्न मन लाग्यो भने कोफिसिएन्ट अफ भनेर अनि त्यसपछि एक्स स्क्वायर हो नि त, एक्स स्क्वायर ब्राकेट तपाईँले आफ्नो निड अनुसार आफूले कसरी त्यसलाई प्रेजेन्ट गर्ने हो त्यो सेलको इन्डिकेसन हो। न्युमेरिक न्युमेरिक भेल्यु त चेन्ज गर्नु भएन, तपाईँ नोटेसन चाहिँ तपाईँको आफ्नो आवश्यकता अनुसार आफ्नो इच्छा अनुसार त्यसलाई चेन्ज राख्न सक्नुहुन्छ। त्यसले कुनै सिन्ट्याक्सले आफै क्याल्कुलेसन गरेर त्यही अनुसार हैन सर? यहाँ सेलको भेल्यु चाहिँ अब तपाईँले त्यही अनुसार राख्नु पर्यो। जस्तो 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 ए को भेल्यु त हामीले यहाँ 2 राखेको छ नि हैन? हजुर, सरले यता अगाडि नै डिफाइन गर्नुभएको कारणले गर्दा हो कि जस्तो यहाँ यो एक्सल योले आफै ए भनेको चाहिँ कोफिसिएन्ट अफ एक्स स्क्वायर हो भनेर हैन? तपाईँले यहाँ स्मल ए राखे पनि कि यो त यसको केही लिङ्कै छैन, तपाईँ यो सेलबाट भेल्यु तान्ने हो नि त हामीले त, आखिर यो सेलबाट तान्ने हो। तर अगाडि तपाईँले जे राखे पनि जे डिफाइन गरे पनि त्यसको इफेक्ट छैन। जनरली हामीले क्वाड्रेटिक इक्वेसनलाई ए एक्स स्क्वायर प्लस बी एक्स सी प्लस सी गर्ने भएर ए को भेल्यु यो है भनेर यहाँ देखाउनलाई यसो यो भेल्यु कुन भन्दा ए को भेल्यु हो, यो भेल्यु कुन हो भन्दा बीको भेल्यु हामीलाई झुकिन्छ नि, पछि कता कुन भेल्यु राखियो भन्ने कुरा झुकिन्छ भनेर आफ्नो नोटेसन इजीको लागि र यो प्रोग्रामको पनि अलि वेल प्लानको लागि मात्र राखेको। त्यसको यहाँ एबिसीको यहाँ फर्मुलामा केही कनेक्सन छैन। फर्मुला त यो चाहिन्छ नि, B5 आयो, B को आयो, यसको ए को भेल्यु यो सेल ए भनेको कुन हो हाम्रो भन्दा ए भनेको त यो सेल हो नि त, B4। बी भनेको के हो, बी को ठाउँमा के राख्नु पर्यो फर्मुलामा? B5 राख्नु पर्यो। सी भनेको के राख्नु पर्यो भन्दा B6 राख्नु पर्यो। त्यो B6 त्यसले चाहिँ हाम्रो चाहिँ नोटेसन गर्छ। त्यो यो अगाडिको एबिसीको कुनै लिङ्क छैन यसमा। ओके, थ्याङ्क यू सर, धेरै राम्रो। ल अब हामीले अब जस्तो कि अब यो एक्सेलमा अब हामीसित क्वाड्रेटिकका 3टा फर्ममा छ रुटहरू, रियल एन्ड इक्वल अनि रियल एन्ड अनइक्वल अनि इमेजिनरी आउँछ। इमेजिनरी आउने केस हेरौँ न। यहाँ इमेजिनरी आउँदाखेरि के भन्छ भन्दा यहाँ इमेजिनरी आउँदा चाहिँ यो ह्यास नम फ्याक्टोरियल आउँछ। यदि कम्प्लेक्सले त यसले आउटपुट कम्प्लेक्सन दिन सक्दैन, एक्सेलले रियल भेल्यु मात्रै दिन सक्छ, यसको लिमिटेसन छ हैन? त्यो हिसाबले हेर्दा यदि रुट्सहरू कम्प्लेक्स आयो भने त्यसको आउटपुट चाहिँ ह्यास एनयुएम आउँछ। जस्तै त्यो कम्प्लेक्स रुट आउने एउटा भेल्यु हालौँ न, 863 गर्दा b स्क्वायर माइनस 4ac डिस्क्रिमिनेन्ट लेस देन 0 हुन्छ, नेगेटिभ आएपछि त्यति बेला त्यो आउँछ। मैले त्यही रिप्लेस डाइरेक्ट गर्दै त्यही अब फेरि नयाँ छुट्टी गरिन प्रोग्राम 8 कसले एनोटेट गर्नुभएको छ सर, आइहाल्यो 8 चेन्ज गरेको त्यही ह्यास एनयुएम फ्याक्टोरियल आयो भनेको अर्थ यसले कम्प्लेक्स रुट आउँछ भने के गरिदिन्छ भने अटो हेर्नु न, यहाँ यसको एउटा एक्सेलको एकदम राम्रो काम, एउटा डेटा चेन्ज गर्ने सबै कुरा म्यानिपुलेसन आफै भइदिइहाल्छ। हो सर, मैले चेक गरेँ त्यस्तै आयो, एनयुएम ह्यास एनयुएम फ्याक्टोरियल आयो। अनि त्यो आउनुको भनेको अर्थ यो रुट्सहरू कम्प्लेक्स आयो, कम्प्लेक्स त यसले दिँदैन। यसको लिमिटेसन के छ? रियल रुट्सहरू यसले भ्यालु एक्जिक्युट गर्छ, इमेजिनरी आएपछि यसले एक्जिक्युट गर्दैन। त्यो कुरा पनि अलिकति स्टुडेन्टलाई भन्दाखेरि अलिक इन्ट्रेस्टिङ। कहिले यहाँ यो हामीले क्वालिटीको कुराहरू गरिराख्दा त्यो एन्सर त हामीले भन्नुपर्छ। मैले अलिअलि एक्सर्साइज राखिदिएको छु तपाईँहरूलाई ल्याबमा प्र्याक्टिस गर्नलाई। अब त्यो एन्सरहरू पनि मैले त्यो एन्सर गरिदिएको छु, डिफ्रेन्ट खालको एक्सर्साइज। त्यो म यो पिडिएफ प्रोभाइड गर्छु। अब सेकेन्ड पार्ट हामीसित टाइम पनि लिमिटेड छ, गर्नुपर्ने धेरै छ, तर मैले कति सक्छु अब त्यो म गर्छु, न त कुनै अर्को नेक्स्ट मोमेन्ट हामीले गर्नेछौँ। अब मेन चाहिँ ग्राफिक कसरी गर्ने त? अब ग्राफिक चाहिँ अब हाम्रो जस्तो यो ग्राफिकको काम चाहिँ उता प्रोजेक्टको लागि पनि चाहिन्छ। कहिलेकाहीँ लिनियर कर्भहरू, क्वाड्रेटिक कर्भहरू ड्र गर्न स्टुडेन्टलाई अब चाहिँ यो बाटो गर्न अलिक सजिलो हुन्छ। जस्तै मैले अब अर्को सिट सुरु गरेँ।
ग्राफिक गर्न चाहिँ अब त जस्तो कि अब हामीले चाहिँ अब यो ग्राफिक गर्न जस्तो यो ग्राफ अब लिनियर ग्राफ पनि अब लिनियर र क्वाड्रेटिक हाम्रो स्कोप छ y = कसो ग्राफ प्लट गर्न खोजेछौँ 2x 2 भन्ने कुरा यहाँ पनि लेखिदिउँ न के फरक पर्छ यहाँ त जे लेखे पनि भयो 5 यो हामीले कुनको ग्राफ प्लट गर्न खोजेछौँ भन्ने कुरा हो। अब यसमा हामीले डोमेन इनपुट त दिनु पर्यो इनपुट नदिइकन त आउटपुट आउँदैन त्यो भएर अब x को भ्यालु मैले यहाँ इनपुट गर्दैछु x को भ्यालु कति राख्छु भन्दा -5 -4 के डेटाहरु इनपुट गर्छु मैले डिस्क्रिट भ्यालु मात्रै यसले इनपुट गर्छ कन्टिन्युअस भ्यालु त यसले निकाल्न सक्दैन हाम्रो कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरुले इनपुट हुन्छ डिस्क्रिटलाई कन्टिन्युअस ग्राफहरु डिस्प्ले गर्छ। अनि अब यो तीनटा भएपछि अनि तपाईले टाइप गरिराख्नु पर्दैन टाइप गर्न पर्दैन मैले -5 देखि 5 सम्मको डेटा इनपुट गर्न खोजेको 1 को इन्क्रिमेन्टमा डेटाहरु डिस्क्रिट डेटा इनपुट गर्न खोजेको x को इनपुट अनि आउटपुट त्यही अनुसार निकाल्न खोजेको। अब यो तीनटा भ्यालु हो भने तपाईले यसरी शिफ्ट गर्नु अनि सिलेक्ट गर्नु शिफ्ट गरेर यो क्रसरलाई तल झार्नुस् शिफ्ट गरेर क्रसरलाई तल झार्न मिल्छ यहाँ शिफ्ट हटाउनुस् पहिला यहाँ क्लिक गर्नुस् यही सानसानो कुराले हामीले अल्झाइन्छ सुरुमा हामी टेक्नोलोजी फ्रेन्डली नभएको केसमा अनि शिफ्ट गर्नुस् क्लिक गर्नुस् अनि तल माथि गर्नुस् यो एरो हेड छ नि यो राइटको बटममातिर एरो लेफ्ट राइट बटम अप लाने छ एरो त्यसले तल लानुस् यो तीनटा लानुस् अनि यो कर्नरमा छ यहाँ कर्नरमा यसो मोटो अरु बेला मोटो आउँछ अरु बेला यो क्रसर मोटो आउँछ प्लस यो कर्नर ट्याक्क पुरासी एउटा पातलो प्लस आउँछ अनि त्यो प्लस आसी यसलाई ड्र्याग गर्न मिल्छ कतिसम्म तपाईले ड्र्याग गर्ने ड्र्याग गरेपछि अटोमेटिकली भ्यालु आउँछ तीनटा चाहिँ चाहियो किन उले सिक्वेन्स बुझ्नु पर्यो नि त यदि अर्थमेटिक सिक्वेन्स छ भने आउँछ फेरि अरु बेला आउँदैन अर्थमेटिक सिक्वेन्स छ भने इन्क्रिमेन्ट सेम छ भने तीनटा डेटा छ भने त अर्थमेटिक सिक्वेन्सबाट त सबै भ्यालु निकाल्छ यसले अटोमेटिकली निकाल्दिन्छ अर्थमेटिक सिक्वेन्समा छ भने फेरि अरु बेला त गाह्रो हुन्छ यसले कुनै सिक्वेन्स आउनु पर्छ। अब y क्याल्कुलेट गर्नु पर्यो अब हामीले y क्याल्कुलेट गर्नु पर्यो y क्याल्कुलेट गर्नलाई अब y भनेको त के हो इजी कस्ट पहिला इक्वल राख्न बिर्सिन्छ हामीले कुनै पनि भ्यालुहरु त्यसमा एसाइन गर्नु छ क्याल्कुलेसन गर्नु छ भने अर्थमेटिक अपरेसन गरेको भ्यालुलाई त्यो सेलमा इनपुट गर्नु छ भने अगाडि इक्वल राख्नुपर्छ त्यो अर्थमेटिक क्याल्कुलेसन क्याल्कुलेट गर अनि त्यहाँ राख भनेको इक्वलको काम इक्वल अब 2 अयस्टिक x भनेको के हो यो सेल हो नि त फेरि x को भ्यालु कति छ यहाँ b5 छ यो पहिलो सेलको यहाँ y क्याल्कुलेट गर्न खोजेको फंक्सनल भ्यालु b5 भने यहाँ क्लिक गर्नुस् टक्कै b5 आइहाल्छ 2x - 5 2x - 5 x भनेको के हो b5 हो b5 बसी -5 भयो तपाईको त्यो क्याल्कुलेट भयो इन्टर गर्नुस् भ्यालु आउँछ। अब तर यसमा के हुन्छ फर्मुला छ यो फर्मुला भएको ठाउँ चाहिँ त्यतिकै एउटा सेल भने ड्र्याग गरे नि हुन्छ फेरि फर्मुला नभएको ठाउँमा चाहिँ हामीले त्यतिकै र्यान्डमली इनपुट गरेका छौँ भने तीनटा सिक्वेन्स चाहियो अनि बल्ल ड्र्याग गर्न मिल्छ यो सिंगल छ भने तपाईको चाहिँ यसरी यहाँ ड्र्याग गरेपछि त्यो फर्मुला त सबै सेलमा चाहिँ अटोमेटिकली त्यहाँ प्रिजर्भ गर्छ त्यो 2x - 5 को पुरा डेटा सर्ट निकाल्दिन्छ हामीले डेटा निकाल्दिन्छ। यसरी हामीले x इनपुट गर्यो -5 देखि 5 भित्र डिस्क्रिट भ्यालु अनि यसको करेस्पोन्डिङ आउटपुट हामीले y को भ्यालु निकाल्यो। अब के गर्छ यसलाई प्लट गर्छ अब -5 को -5 ती कोअर्डिनेटहरुलाई अनि यसले प्लट गर्दिन्छ। त्यो प्लट गर्नलाई हामीले यसलाई सिलेक्ट गरौँ सिलेक्ट गरियो दुईटा कोलमलाई x र y माथि देखि हैन यो डेटाहरुलाई मात्रै यो दुईटा कोलम सेलहरुको दुईटा कोलमलाई हामीले सिलेक्ट गरौँ सिलेक्ट गरेपछि यहाँ इन्सर्ट भन्ने छ माथि टपमा हेर्नुस् इन्सर्ट भित्र गएपछि अनि त्यसपछि हाम्रो चाहिँ स्क्याटर डायग्राम भन्ने छ हेर्नुस् है इन्सर्ट स्क्याटर xy भन्ने छ स्क्याटर भन्ने छ स्क्याटरले के गर्छ ग्राफहरु ड्रा गर्ने काम गर्छ। फेरि भने मैले पहिला x इनपुट गर्नुस् अनि y त्यही अनुसार y इनपुट गर्नुस् फंक्सनल भ्यालुबाट अनि दुईटालाई सिलेक्ट गर्नुस् सिलेक्ट गरिसकेपछि अनि त्यसलाई के गर्नुस् भन्दा इन्सर्टमा जानुस् इन्सर्टमा गएपछि इन्सर्ट स्क्याटर भन्ने क्लिक गर्नुस् यहाँ डिफरेन्ट टाइप्सको कर्वहरु कस्तो टाइप्सको कर्वहरु ड्रा गर्ने त्यहाँ तपाईलाई अप्सन छ स्क्याटरमा भेरिएसन छ तपाईले पोइन्ट मात्रै गर्ने हो कि डट गर्ने हो कि के गर्ने हो तपाईले यहाँ यसरी क्लिक गर्ने बित्तिकै त्यो डेटालाई उले प्लट गरिदिन्छ यहाँ प्लट गरिदियो मेरो यहाँ सानो भएर यो डेटा छुपिया भित्र आउँछ अनि त यो प्लट गरिसकेपछि तपाईको यहाँ राइट साइडमा चाहिँ अनि यहाँ तपाईले राइट साइडमा एक प्लस भन्ने छ प्लसमा गएर एक्सिस राख्न भन्नु भयो भने तपाईले एक्सिस आउँछ टाइटल राख्नु छ भने टाइटल आउँछ यहाँ तपाईको लिजेन्डहरु यसको ग्राफको लिजेन्डहरु x एक्सिसमा के हो टेम्परेचर हो y एक्सिसमा प्रेसर हो अथवा के हो तपाईले लिजेन्डहरु पनि आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ अनि त्यसपछि अब एक्सिस टाइटल पनि राख्न सक्नुहुन्छ एक्सिस टाइटलमा तपाईले के राख्ने x एक्सिसमा चाहिँ फर एक्जाम्पल
त्यो लिजेन्डमा गरेपछि यहाँ चाहिँ अब तपाईँले टेम्परेचर राख्नुहोस्, टेम्परेचर राख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले प्रेसर राख्न सक्नुहुन्छ। अनि त्यसपछि त्यही अनुसार तपाईँले चाहिँ यो ग्राफको प्लटको भेल्यु पनि यहाँ त्यो टाइटललाई पनि तपाईँले त्यो क्लिक गरेपछि त्यहाँ त्यसलाई एडिट गर्न एडिटेबल हुन्छ। यसलाई तपाईँले क्लिक गर्ने बित्तिकै प्लट अफ के हो त भन्दा प्लट अफ y इक्वल्स टु 2x - 5 को प्लट हो अथवा ग्राफ अफ भनेर तपाईँले गर्न सक्नुहुन्छ। त्यो आफ्नो यहाँ प्लस भन्ने साइन आउँछ, या प्लस भन्ने साइनमा तपाईँले क्लिक गर्ने बित्तिकै यसका लिजेन्डहरू के राख्ने हो तपाईँलाई ग्रेड राख्न सकिन्छ, लिजेन्ड राख्न सकिन्छ, इरर बार राख्न सकिन्छ, डेटा टेबल धेरै अप्सनहरू हुन्छ। तपाईँले त्यहाँ खेल्दै जानु भने तपाईँ अटोमेटिकली बुझ्नुहुन्छ। अब यो चाहिँ लिनियर कर्भलाई ड्र गर्ने कुरा हो। अब म क्वाड्रेटिक कर्भको लागि पनि गर्छु नि, तपाईँहरूलाई अलिकति अझ क्लियर हुन्छ। यही कुरा म क्वाड्रेटिक कर्भमा नि गर्छु। सिमिलरली प्याराबोलाहरूको ड्र गर्न, अब क्वाड्रेटिक कर्भलाई प्लट गर्नलाई अब हामीले ग्राफ अफ कसको के ड्र गर्न खोजेको y इक्वल्स टु 3x² पावरलाई यसरी नोटेड त्यो ल्याटेक्सको ल्याटेक्सको फर्ममा भन्न आएको छ। मलाई एक्सेलको फर्ममा लेखेको छ सबै कोडहरू, त्यहाँ लेख्नलाई म्याथमेटिक्स टाइप हुन्न। कर्भलाई प्लट गर्न खोजिरहेको छु। अब मैले एक्सको भेल्यु यहाँ इनपुट गर्छु। एक्सको भेल्यु मैले -5 बाट +5 त्यही सेम हाल्छु। -4 -3 तीनटा सेलमा राखेपछि अब यसलाई मैले सिलेक्ट गर्छु। सिलेक्ट गर्न शिफ्ट हटाउने, शिफ्ट हटाएपछि एरो हेडले तलमाथि गर्न मिल्छ। अनि यो कर्नरमा गएपछि पातलो प्लस आएपछि यसलाई ड्र्याग गर्न मिल्छ। ड्र्याग गरौँ 10वटा 15वटा डाटा कति राखौँ यसरी आइहाल्छ। अनि y भन्ने छ, y भनेको हाम्रो फर्मुला छ। y भनेको 3x² + 5 इक्वल्स टु 3x²। x भनेको के हो फेरि हाम्रो यो सेल हेर्न पर्यो, b5 हो। b5 हो x को भेल्यु त यहाँ b5 मा एसाइन भएको छ नि त, b5 हो। अनि स्क्वायर + 5 गरेपछि 3x² + 5 यसले क्याल्कुलेट गरिदिन्छ। b5 को भेल्यु कति हो -5 गरेर त्यहाँ इनपुट हुन्छ, त्यो डेटा तानिदिन्छ। त्यो सेलको डेटालाई न्युमेरिक भेल्युलाई b5 मा स्टोर गरे हुन्छ, त्यो कुरा तानिदिन्छ र अनि यो अपरेसनहरूले क्याल्कुलेट गरेर इक्वल गरेर राखिदिन्छ। त्यहाँ यसरी राखिदियो, यति आयो। अब यो त फर्मुला भएपछि त यहाँ सिक्वेन्स चाहिएन, तीनटा निकाल्न पर्यो। यो प्लस यो कर्नरमा गयो, कर्नरमा यो ठुलो आइरहेको हुन्छ प्लस, यहाँ गएपछि सानो आउँछ। सानो यसलाई त सर यहाँ चाहिँ माउसले सर ड्र्याग गरिदियो भने सबै भेल्यु आइहाल्छ। अब त्यसपछि तपाईँले यो दुईटालाई सेलेक्ट गर्नुहुन्छ। डेटाहरूलाई एक्सको डेटा र वाइ डेटालाई सेलेक्ट गरिदिन्छ, पेयर बनाइदिन्छ, त्यसलाई अनि कोअर्डिनेट फर्ममा अनि प्लटिङ गरिदिन्छ। अनि इन्सर्टमा जानुहुन्छ, त्यही कुरा रिपिट हुन्छ। इन्सर्टमा जानुहुन्छ, इन्सर्टमा गएपछि यहाँ हाम्रो यहाँ हेर्नुहोस् तपाईँको इन्सर्ट स्क्याटर भन्ने छ, इन्सर्ट स्क्याटर भन्ने छ। त्यो इन्सर्ट स्क्याटरमा गएर अनि तपाईँले क्लिक गरेपछि तपाईँसित अप्सन आउँछ प्याराबोला आइहाल्यो। अब के निकाल्यो तपाईँलाई धेरै अप्सनहरू छ, कुन टाइप्सको तपाईँलाई अलिकति रिलेभेन्ट हुन्छ तपाईँको स्टुडेन्टको प्रोजेक्टलाई अथवा तपाईँको वर्कलाई काम लाग्छ त्यो चाहिँ हामीले यहाँ गर्न सकिन्छ। अनि त्यसपछि अब यसलाई लिजेन्डहरू राख्न सकिन्छ हैन। तपाईँको आवश्यकता अनुसार यहाँ साइडमा प्लस भन्ने अप्सन हुन्छ, धेरै अप्सनहरू छ। यहाँ यसलाई फर्मेटिङ, यो फिगरलाई फर्मेटिङ गर्ने अप्सनहरू छ। लिजेन्डहरू यहाँ प्लस गरेपछि तपाईँले के राख्ने एक्सिसहरू हैन, एक्सिस टाइटल राख्ने हो त्यो अनुसार यहाँ एक्सिस राख्न पर्यो। यहाँ क्लिक गरेर एडिटेबलको हुन्छ। मैले अहिले यहाँ चाहिँ अरू केही राखेन, एक्सिस टाइटललाई एक्सिस राखेँ, यसलाई एक्सिस, यसलाई वाइ एक्सिस राखेँ। एक्सिस राखेँ। अनि त्यसपछि यो टाइटल चार्ट भनेको ग्राफ अफ के हो त, यहाँ क्लिक गरिदिनुहोस्। क्लिक गरेपछि यो एडिटेबल हुन्छ। ग्राफ अफ कसको त y इक्वल्स टु 3x² यसरी लेख्नु पर्यो +5।
यसरी हामीले ग्राफलाई फर्मेटिङ गर्न सकिन्छ। यो चाहिँ हाम्रो एउटा चाहिँ ग्राफिङ हो। एक्सेल थ्रोबाट अब लिनियर कर्भ र क्वाड्रेटिक कर्भलाई फङ्सनलाई प्लटिङ गर्ने काम चाहिँ हामीले क्लास 11 गर्छौँ। यति गरेपछि क्लास 11 को युनिट 1 भइन्छ। क्लास 11 बेसिक भएको र अलिक लेन्दी पनि छ। यति गरेपछि यो हामीले मैले गराएको कुराहरू तपाईँले कम्तीमा 3-4 वटा क्लासहरू पक्कै लाग्छ स्टुडेन्टलाई गर्नलाई। त्यो हिसाबले गर्दा यो युनिट 1 बिजनेस म्याथको पहिलो युनिट यसरी कम्प्लिट हुन्छ। ग्राफिक यहाँसम्म केही छ भने सरहरूले केही क्वेरी गर्न सक्नुहुन्छ। ओके म अर्को सिटतिर गएँ। अब म 12 क्लासमा गएँ। 12 क्लासको पहिलो युनिटतिर गएँ है। 12 क्लासको पहिलो युनिट के छ भने म्याट्रिक्सहरूको अपरेसन छ, म्याट्रिक्स फङ्सनहरू हुन्छ। ट्रान्सपोजलाई यसरी क्यापिटल लेटर यो ट्रान्सपोज भन्ने सिन्ट्याक्स हुन्छ। कुनै पनि म्याट्रिक्स इन्भर्स गर्न पर्यो भने एम इन्भर्स जहिले पनि एम अगाडि आउँछ। ट्रान्सपोजमा हुन्न, अरूमा एम इन्भर्स आउँछ। दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्न पर्यो भने एम मल्टी भन्ने छ। कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्न पर्यो भने एम डिटर्मिनेन्ट भन्ने छ। त्यो हिसाबले गर्दा म्याट्रिक्सको डिटर्मिनेन्टहरू म्याट्रिक्सका अल्जेब्राहरू गरिसकेपछि अनि सिस्टम इक्वेसन सल्भ गर्ने काम चाहिँ बिजनेस म्याथको क्लास 12 को पहिलो युनिटको टास्क हो। त्यति म्याट्रिक्समा काम गर्छौँ। उता चाहिँ हामीले लिनियर इक्वेसन र लिनियर फङ्सनमा काम गऱ्यौँ। यहाँ चाहिँ म्याट्रिक्स थ्रो सिस्टम इक्वेसन सल्भ गर्ने काम हुन्छ। जस्तै अब जीवनजी एउटा दुईटा क्वेसनहरू आइरहेको छ, पछि जानुभन्दा त्यो गरिदिनु नि यहाँ। ल हुन्छ सर, हुन्छ म हेर्छु। सोधेको देख्छु म 1-2जनाले त्यो इन्टरसेक्टिङ ग्राफ स्ट्रेट लाइन र प्याराबोलाको अनि हाउ टु सेभ भन्ने त्यो भनिएन भन्ने छुट्या जस्तो लाग्यो होइन। त्यो सोधिरहेछन् क्वेसनहरू। ए हुन्छ, 1-2वटा गरिदिनु। अनि अब धेरै गर्नु भन्दा नि अलिकति यसो सिकाइदिएर पढाएपछि अगाडि जानु सजिलो हुन्छ नि। त्यो राइट क्लिक गरेपछि तपाईँ त्यहाँ सेभ भन्ने अप्सन आउँछ। तपाईँले त्यहाँ राइट क्लिक गरेपछि सेभ गर्न सक्नुहुन्छ। त्यो फिगरलाई सेभ गर्न सक्नुहुन्छ अथवा स्टोमी टुललाई क्रप गरेर त्यसलाई लान सक्नुहुन्छ। कन्ट्रोल सी पनि गर्न सकिन्छ। त्यसलाई सेभ गर्नलाई समस्या भएन। दुईटा कर्भलाई ड्र गर्नलाई चाहिँ तपाईँले चाहिँ यक्समा गएर अनि यक्समा अर्को दुईटा भेरिएबल आउटपुट हुने भयो। त्यसलाई मल्टिपल युज गरेपछि अटोमेटिकल्ली दुईटा कर्भ मल्टिपल कर्भ पनि यहाँ यसमा ड्र गर्ने अप्सन त्यहाँ छ। त्यहाँ दुईटा मल्टिपल कर्भलाई अटोमेटिकली गर्न सकिन्छ। म टाइम पर्मिट गऱ्यो भने म त्यो पनि गरिदिनेछु। दुईटा सेभ पनि गर्न सकियो, मल्टिपल कर्भ पनि ड्र गर्न सकिन्छ। अब म यहाँ अहिले फोकस भएँ। अब हामी धेरै टाइम पनि रहेन। ट्रान्सपोज कुनै पनि म्याट्रिक्सको ट्रान्सपोज कसरी गर्ने, कुनै पनि म्याट्रिक्सलाई एडिसन कसरी गर्ने, सब्स्ट्राक्सन कसरी गर्ने तिर जान्छु। कुनै एउटा म्याट्रिक्स छ, म्याट्रिक्स ए भन्ने छ। म्याट्रिक्स एमा चाहिँ अब जस्तो यहीँको डेटा मैले लिएँ, जुन रेन्डमली लिए पनि भयो -3। म्याट्रिक्सलाई यसरी इनपुट गर्छौँ 7 अनि -3 1 5 4 2 6। यो पहिलो म्याट्रिक्स हामीले यो लेख्यौँ। अब म्याट्रिक्स इक्वल हुन परिहाल्यो कि अर्डर इक्वल हुन परिहाल्यो। म्याट्रिक्स बी यहाँ म टाइप गर्छु। मैले म्याट्रिक्सको क्वेसन यहाँबाट सबै गर्ने प्रयास गर्छु। 4 2 -1 6 3 4 अनि 2 5 8। म्याट्रिक्स ए यो छ, म्याट्रिक्स बी यो छ। पहिला एडिसन गर्न पर्यो भने कसरी गर्ने त? ए प्लस बी भन्ने म्याट्रिक्स निकाल्न पर्यो भने पहिला इक्वल त राख्न पर्यो। इक्वल राख्न परिहाल्यो होइन। अब एडिसन गर्नलाई यहाँ सिन्ट्याक्स मैले तपाईँलाई यहाँ भने टाइप्स यसरी A3:C5 भनेपछि कुनै म्याट्रिक्सलाई सेलेक्सन गर्न त यहाँदेखि यो म्याट्रिक्सलाई त यसरी गर्ने हो नि, सेलेक्सन क्लिक गर्ने। यो भनेको A3 देखि यो कर्नर A3 देखि C4 भयो भने C5 भनेको चाहिँ यो म्याट्रिक्स हो। रेक्टेङ्गुलर सेलेक्सन गर्न सकिन्छ। यसो कर्नरको पहिलो चाहिँ सेल, मेजर डायगोनलको पहिलो सेल र अनि मेजर डायगोनलको इन्ट लाई यसरी गरेपछि त्यो रेक्टेङ्गुलर स्पेसलाई त्यो म्याट्रिक्सलाई सेलेक्सन गर्न सकिन्छ। A3 देखि C5 भयो। यसलाई ब्राकेटमा चाहिँ राख्नुपर्छ हामीले पहिले। यो म्याट्रिक्सलाई एडिसन गर्ने यो A3 यसरी टाइप गरे भयो अनि कोलोन, यो कोलोन अनि A3 कोलोन अनि त्यसपछि तपाईँले यसरी यसलाई सेलेक्ट गरे पनि अटोमेटिकली आउँछ। यसरी रेक्टेङ्गुलर स्पेसलाई सेलेक्ट गर्नु भने आइहाल्छ। A3 पहिले आएको भएर त्यो समस्या आयो।
ओके, यहाँ डेटा पहिले इनपुट भयो एकछिन है। यो भयो, यो सिलेक्सन पहिले गरियो, इक्वल राखौँ अनि ब्राकेट क्लोज गरौँ अनि यो चाहिँ A3 to C4 भनेको फर्स्ट म्याट्रिक्स हो। अनि हामीले के गर्नुपर्छ, ब्राकेट क्लोज गर्नुपर्छ। यो म्याट्रिक्स ए हो, म्याट्रिक्स एलाई यसरी हामीले सिलेक्सन गर्छौँ। यो म्याट्रिक्स ए भयो हामीले एक्सेलमा। अब म्याट्रिक्स बी प्लस म्याट्रिक्स बी चाहियो। म्याट्रिक्स बी चाहिनको लागि त म्याट्रिक्स बी भनेको कति हो भन्दा F3 डायगोनल कोलोन H5 हो। F3 कोलोन H5 भनेको चाहिँ म्याट्रिक्स बी हो। अनि यसरी सिलेक्ट गरौँ, F3 कोलोन अनि त्यही D5। यसलाई ऊ चाहिँ ब्राकेट राखेन, पहिला ब्राकेट सुरुमा राखेर सुरु गरौँ। ब्राकेट गरेपछि यो क्लोज भयो। क्लोज गरेपछि अनि हामीले के गरौँ, यसलाई यसको एन्सर निकाल्न चाहिँ इन्टर गरेर हेर्नुहोस्, इन्टर गरेर आउँदैन। यसलाई चाहिँ यो यस्तो अपरेसनहरू गर्नलाई अब तपाईँले कन्ट्रोल सिफ्ट इन्टर गर्नुपर्छ। कन्ट्रोल सिफ्ट इन्टर गर्नुपर्छ। यो अरू बेला चाहिँ अब इन्टरले मात्रै आउँथ्यो। यो अपरेसनहरू कोलोनहरू जहाँ सेमिकोलोनहरू युज भइसकेको हुन्छ त्यति बेला चाहिँ तपाईँले चाहिँ यस्तो अपरेसनहरू गर्नको लागि यसको रिजल्ट निकाल्ने काम भनेको चाहिँ यहाँ तपाईँले भनेको छ कन्ट्रोल सिफ्ट र इन्टर सँगै। कन्ट्रोल दाब्नुहोस्, सिफ्ट दाब्नुहोस् अनि दुईटा दाबेपछि अनि इन्टर तपाईँले गर्नुभएपछि तपाईँको यसको रिजल्ट आइहाल्यो। अब यो 6 मात्र किन आयो फेरि, मैले यहाँ अलि मैले तपाईँहरूलाई भनेको छु। अब किनभने हामीले त पहिलो इलिमेन्ट मात्रै आयो, हामीले एउटा मात्रै सेलेक्ट गऱ्यौँ नि त यहाँ पहिला। त्यो हिसाबले गर्दा हामीले एउटा मात्रै सेलेक्ट गरेको कारणले गर्दा यो आयो। अब हामीले के गर्नु पर्यो भने यो ए को 3x3 म्याट्रिक्स छ, बी पनि 3x3 म्याट्रिक्स छ। अब हामीले निकाल्न खोजेको म्याट्रिक्स के हुन्छ, आउटपुट म्याट्रिक्स पनि 3x3 हुन्छ। तर हामीले चाहिँ 3x3 म्याट्रिक्सको स्पेस रेक्टेङ्गुलर स्पेस सेलेक्ट गर्नुपर्छ पहिला, नत्र सबै डेटाहरू आउँदैन। किनभने ए भन्ने म्याट्रिक्स र बी भन्ने म्याट्रिक्स एडिसन गरेपछि आउने आउटपुट म्याट्रिक्स 3x3 को हुने भयो। त्यो भएर त्यही स्पेस हामीले सिलेक्सन गर्न पर्यो। अनि यो सिलेक्सन गरेर इक्वल राख्नुहोस्, यो हट्दैन, इक्वल राख्नुहोस् अनि ब्राकेट गर्नुहोस् अनि यो म्याट्रिक्स यसलाई सिलेक्ट गर्नु यसरी आइहाल्यो। ब्राकेट क्लोज गर्नुहोस्, प्लस गर्नुहोस् अनि यो म्याट्रिक्स सिलेक्ट गर्नुहोस्। ब्राकेट मैले फेरि यहाँ अहिले पनि छुटाएँ, स्मल ब्राकेट सुरु गर्नुहोस् अनि यो म्याट्रिक्सलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेपछि क्लोज गर्नुहोस्। अब चाहिँ तपाईँ 3x3 म्याट्रिक्सको गएपछि अब कन्ट्रोल सिफ्ट इन्टर गर्नुहोस्, सबै डेटा आउँछ। कन्ट्रोल सिफ्ट डेटा, किनभने हामीले चाहिँ त सिलेक्सन त गर्नु पर्यो। किनभने हामीले आउने आउटपुट ठाउँ दुईटा म्याट्रिक्स जोडेर आउने स्पेस त हामीले सिलेक्सन गर्नु पर्यो, नत्र त्यो एउटा भेल्यु मात्रै आउँछ। यो कुरा ख्याल गर्नु पर्यो। यसरी म्याट्रिक्स ए र बी दुईटा म्याट्रिक्सलाई एडिसन गर्न सकियो। सब्स्ट्राक्सन गर्न तपाईँहरू सक्नुहुन्छ अब इजिली। ए माइनस बी गर्न पर्यो भने पनि तपाईँले अब 3x3 म्याट्रिक्स स्पेस यहाँ सिलेक्सन गर्न पर्यो। सिलेक्सन गरेपछि इक्वल हुने भयो। इक्वल भएपछि अब ब्राकेट इक्वल ओपन गर्नु पर्यो। ए भन्ने म्याट्रिक्स यहाँ राख्नु पर्यो। ए भन्ने म्याट्रिक्सलाई चाहिँ डायगोनलको लेफ्ट राइट हुन्छ। म्यासेजहरू आएको छ। क्यानट बी अप्टेन ड्र्यागिङ चाहिँ तपाईँले त्यहाँ कस्तो हुन्छ, मोटो भएको हुन्छ। मोटो भएपछि अनि तपाईँको त्यहाँ लर कर्नर लर टच गरेपछि स्मल आउँछ। स्मल आयो, स्मल खालको प्लस आउँछ अनि त्यसपछि ड्र्याग गर्नु भने बल्ल तानिन्छ। त्यो मोटो हुँदैमा चाहिँ ड्र्याग हुँदैन। तपाईँले चाहिँ 3टा सेल अब इनपुट छ भने 3टा सिक्वेन्सको 3टा टर्म भएपछि अनि कर्नरमा गएर अनि त्यो मोटो क्रसरलाई पातलो भएपछि ड्र्याग गर्नु नै आउँछ। अनि उता फङ्सनमा त सिङ्गलमा गरेपछि ड्र्यागिङ गर्दा आउँछ। तपाईँको मोटो क्रसरमा ड्र्याग गर्नुभएको भएर ड्र्यागिङ हुनसक्छ। त्यो पातलो क्रसर आउनु पर्यो प्लसको, त्यहाँ कर्नरमा लाँदाखेरि त्यो ख्याल गर्नु होला। अनि त्यसपछि यसलाई क्लोज गरौँ अनि माइनस ए भन्ने म्याट्रिक्स राखियो। ए माइनस बी त हो, सामान्य कुरा भयो यो त। ए माइनस बी भयो। मैले खालि ब्राकेट यो बानी म पनि हेर्ने छैन। अनि यो ए माइनस बी यसरी हामीले गर्न सकियो। अब हामीले 3x3 स्पेस गरेर यसको रिजल्ट निकाल्न यदि टाइप गरिसकेपछि अनि हामीले ए माइनस बी भयो। ए माइनस बीलाई ए भन्ने म्याट्रिक्स र बी भन्ने म्याट्रिक्सलाई कम्पोनेन्ट वाइज जोड भनेको छ। अनि कन्ट्रोल सिफ्ट इन्टर गरेपछि तपाईँको डेटा आयो। यसै गरी एडिसन पनि गरियो। अब स्केलर मल्टिप्लिकेसन म्याट्रिक्स पनि गर्न सकिन्छ यही अनुसार। स्केलर मल्टिप्लिकेसन भनेको चाहिँ जस्तो कि अब यहाँ चाहिँ अब 7a भन्ने निकालौँ न। 7a कसरी निकाल्ने त भन्दा यसको नि 7a निकाल्दा 3x3 नै स्पेस हुन्छ। 3x3 हुन्छ इक्वल्स 7, त्यही त हो 7
7 टाइप गर्नु पर्यो, एसटी राख्नु पर्यो, अनि म्याट्रिक्स ए राखौँ। म्याट्रिक्स ए कति छ हेर्नुहोस्, A3बाट C7 C5 सम्म छ। 7 एस्टिक ए भयो, 7 एस्टिक ए भएपछि अनि कन्ट्रोल सिफ्ट इन्टर गरेपछि तपाईँको 7A आयो। त्यसै गरी अब हामी चाहिँ जाउँ, अब ट्रान्सपोजतिर जाउँ। कुनै पनि म्याट्रिक्सको ट्रान्सफर निकाल्नु पर्यो भने अब यो म्याट्रिक्स ए को ट्रान्सफर निकाल्नु पर्यो भने जस्तै अब यो प्लसहरू यो फाल्ने हो। अब ए को ट्रान्सफर गर्ने, अब ए पनि यस्तो गरौँ न, हामीले अलिकति फरक राखौँ। के अरे 3टा रो 2टा कलम 3x2 को म्याट्रिक्स लिउँ। अब ट्रान्सपोज अफ ए निकाल्नु पर्यो। टी अफ ए लेखौँ, नोटेसन जे लेख्ने भयो तपाईँले, अब टी अफ ए लेख्ने भयो, ट्रान्सपोज अफ ए लेख्ने भयो, यो निकाल्नु पर्यो भने यसको अब यहाँ चाहिँ हामीले सिलेक्सन गर्दा चाहिँ अब 3x2 को छ भने 2x3 को एरिया सिलेक्सन गर्नु पर्यो। 3x2 को 2x को त्यो स्पेस चाहिँ ट्रान्सपोज गर्दा त एरियाहरू त रेक्टेङ्गल एरिया त फरक हुन्छ, त्यो हिसाबले गर्नु पर्यो, इक्वल गर्नु पर्यो। अब तपाईँले के गर्नु पर्यो, इक्वल यहाँ टी ट्रान्सपोज भनेको TRA सिन्ट्याक्स छ हामी ट्रान्सपोजलाई, TRANSPOSE भन्ने ट्रान्सपोज छ। यहाँ TRA हाल्ने चाहिँ अटोमेटिकली आउँछ। अनि कुनलाई ट्रान्सपोज गर्ने हो त्यो राख्नु पर्यो, ट्याक्क यसलाई ट्रान्सपोज गर्ने हो। ब्राकेट क्लोज गरे पनि भयो, नगरे पनि अटोमेटिकली यसले इन्टर गरिसै हाल्छ। TRANSPOS ले अनि कुन म्याट्रिक्सलाई ए भन्ने म्याट्रिक्सलाई ट्रान्सपोज गर्ने, त्यो ए म्याट्रिक्स भनेको A3 कोलन B5 भनेको त्यो ए म्याट्रिक्स रेक्टेङ्गुलर स्पेस यसले चाहिँ के गर्छ, सिलेक्ट गर्छ। अनि कन्ट्रोल सिफ्ट इन्टर गर्नुहोस्, तपाईँको ट्रान्सपोज अफ म्याट्रिक्स आइहाल्यो, यो म्याट्रिक्सलाई ट्रान्सपोज गरिहाल्यो। त्यसै गरी अब ट्रान्सपोजपछि अब हामी जाउँ डिटर्मिनेन्टतिर। अब डिटर्मिनेन्ट त स्क्वायरको मात्रै आउने भएपछि बीको मात्रै डिटर्मिनेन्ट आउने भयो। डिटर्मिनेन्ट त एउटा सेल मात्रै चाहियो, यसको डिटर्मिनेन्टको लागि त एउटा मात्रै सेल चाहियो, DT अफ ए। यहाँ डिटर्मिनेन्ट भ्यालु त एउटा सिंगल रियल नम्बर हो, रियल म्याट्रिक्समा। अब डिटर्मिनेन्ट निकाल्नलाई इक्वल डिटर्मिनेन्टको लागि के छ, MD। जहिले पनि अगाडि ट्रान्सपोजमा M छैन, अरूमा चाहिँ MD ट्रान्सपोज या M इन्भर्स अगाडि म्याट्रिक्स भनेर M आउँछ, यो सिन्ट्याक्स त्यो छ। M डिटर गर्नु भने यहाँ आफै पनि आउँछ M डिटर। कुनलाई कुनको गर्ने त भन्दा B भन्ने म्याट्रिक्सको डिटर्मिनेन्ट गर्ने। यहाँ ए लेखेछु है मैले, गल्ती गरेँ। यसको अब डिटर्मिनेन्ट त्यसलाई सिलेक्ट गर्ने, M इजिकल्स टु M डिटर, अनि त्यसलाई सिलेक्ट गर्ने। त्यो रेक्टेङ्गुलर बीलाई सिलेक्ट गरेपछि सिफ्ट इन्टर गरेपछि ट्याक्कै आयो 88 डिटर्मिनेन्ट अफ B। अब त्यसपछि अब हामी जाउँ इन्भर्स अफ म्याट्रिक्स निकाल्नलाई। इन्भर्स अफ म्याट्रिक्स कसरी निकाल्ने, यहाँ M डिटर रहेछ, M इन्भर्स भन्ने छ। अब B इन्भर्स लेखौँ न, अलि यता लेखौँ ल। इन्भर्स अफ B निकाल्नलाई है त, B निकाल्नलाई अब इन्भर्स अफ B त 3x3 नै हामीले सिलेक्ट गर्नु पर्यो, स्पेस 3x3 हुने हो। इक्वल्स टु M इन्भर्स भन्ने छ यसको सिन्ट्याक्ट, अनि त्यो सिलेक्ट गर्ने हो। कुन म्याट्रिक्सको इन्भर्स निकाल्यो त्यसलाई सिलेक्ट गरेपछि आइहाल्यो। अनि त्यो त्यसको इन्भर्सको कति त्यहाँ डाइमेन्सन हुन्छ, त्यो डाइमेन्सनको स्पेस चाहिँ हामीले सिलेक्सन चाहिँ गर्नु पर्यो। गरिसकेपछि अनि त्यो इजिकल्स टु M इन्भर्स, अनि त्यो म्याट्रिक्सलाई सिलेक्सन गरेपछि अटोमेटिकली आइहाल्यो। यसको इन्भर्स कुनै पनि म्याट्रिक्सको एडिसन गर्न, सब्ट्र्याक्सन गर्न, स्केलर मल्टिप्लिकेसन गर्न, त्यसको ट्रान्सपोज गर्न, डिटर के अरे त्यसको ट्रान्सपोज गरेपछि अब अनि त्यसपछि हामी के गर्यौँ, त्यसको इन्भर्स निकाल्न र डिटर्मिनेन्ट निकाल्न, यदि अपरेसन म्याट्रिक्स अपरेसनहरू हामीले गर्यौँ। यी पछाडिका यी फङ्सन म्याट्रिक्स फङ्सन अपरेसन हो, अगाडिको चाहिँ त सिम्पल अपरेसन मात्रै भयो। अब यो कन्सेप्ट यो म्याट्रिक्सको यो निकालिसकेपछि अब हामी जान्छौँ यो कन्सेप्टलाई युज गर्न सिस्टम इक्वेसनलाई सल्भ गर्न। सिस्टम इक्वेसनलाई सल्भ गर्न हामी यो काम गर्छौँ। दुईटा म्याट्रिक्स मल्टिप्लाई गर्न नि गर्नु पर्यो। यहाँ मल्टिप्लाई गर्न हामीले गरेछ, यहाँ कुनै गरौँ न 5 6 7 दुईटा म्याट्रिक्स मल्टिप्लाई पनि गर्नुपर्छ हामीलाई। दुईटा म्याट्रिक्स मल्टिप्लाई गर्न ए र बी भन्ने म्याट्रिक्सलाई मल्टिप्लाई गरौँ ल। अब हामीले how to put the bracket for the matrix.
पहिला सुरुमै सरले ब्राकेटहरू नहालिकन पहिला त्यो हाल्नु भने गाह्रो हुन्छ। सुरुमै इजी कस्ट गरेपछि अनि ब्राकेटै पहिला टाइप गर्नु, मतलब त्यहाँ गाह्रो हुन्छ तपाईँहरूलाई सुरुमा। बिगिनर युजरले ब्राकेट हाल्ने अनि A5 हो कि कति हो त्यो गर्ने, अनि कोलोन हाल्ने, अनि त्यसै अब A6 होला, अब कति होला, अब के होला होइन, तपाईँको चाहिँ B7 होला, अब के होला होइन, त्यो अनुसार तपाईँहरूले अनि ब्राकेट यसरी क्लोज गर्ने। पहिला ओपन गरेर अनि त्यसमा बल्ल डेटा के अरे सेलहरूको नामहरू राखेर अनि बल्ल क्लोज गर्नुपर्छ। तपाईँले पहिला सेल राखेर पछि ब्राकेट हाल्नु भने त्यहाँ समस्या हुन्छ, त्यही भयो होला तपाईँको। डिफ्रेन्ट अर्डरको म्याट्रिक्सलाई कसरी मल्टिप्लाई गर्ने? मल्टिप्लाई गर्न त आइहाल्छ। मल्टिप्लाई त यदि मल्टिप्लाई कम्पिटेबल छ भने त डिफ्रेन्ट अर्डरको पनि यसले मल्टिप्लाई गरिहाल्छ नि, त्यो त समस्या भएन। सरले मेयर साहब पनि आउनु भएको रहेछ, एकदम स्वागत गर्न चाहन्छु म। मैले एउटा मल्टिप्लाई गर्छु अनि त्यसपछि पछि रहेको कुराहरू पछि हामी डिस्कस गर्नेछौँ। अब म्याट्रिक्स ए र बीलाई मल्टिप्लाई गर्नलाई ए बी भन्ने म्याट्रिक्स छ, त्यसलाई मल्टिप्लाई गर्नको लागि अब हामीसित इक्वल एम मल्टी भन्ने छ, एम मल्टी भन्नेले मल्टिप्लाई गर्छ। अनि ए भन्ने म्याट्रिक्स यसरी गर्नुहोस्, राख्नुहोस्, अनि कमा दिने है, एरे यहाँ हेरौँ। मैले यहाँ मल्टीमा पहिलो एरे राख्ने, पहिलो म्याट्रिक्स राख्ने, अझ मैले यहाँ सिलेक्सन गरेको भएन, पहिलो म्याट्रिक्स राख्ने, अनि त्यसपछि तपाईँको चाहिँ अनि सेकेन्ड म्याट्रिक्स राख्ने। पहिलो एरे राखेँ मैले, यहाँ दुईवटा एरे राख्नुपर्छ, पहिलो एरे राखियो अनि कमा दिने, पहिलो एरे अलिक फरक छ, सिन्ट्याक्सहरू अलिक ख्याल गर्नुपर्छ। A3 देखि C5 भनेको पहिलो म्याट्रिक्सको एरे भयो, सेकेन्ड एरे कमा दिएर यहाँ तल पनि आएको छ, यहाँ कमा दिएर सेकेन्ड एरे राखेपछि अनि त्यसपछि के हुन्छ तपाईँको चाहिँ अनि दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गरे, यो पहिलो एरे र सेकेन्ड एरेलाई मल्टिप्लाई गरेर भन्ने हुन्छ। अर्डर चाहिँ यसलाई कम्पिटेबल हुनु पर्यो, मल्टिप्लाई गर्न कम्पिटेबल हुनु पर्यो, अर्डर फरक भयो भने यसमा समस्या भएन। अनि त्यो तर हामीले यहाँ सिलेक्सन गरिसकेका छैनौँ, यहाँ हामीले त यसो 3x3 को कति अर्डरको आउँछ त्यही अनुसारको सिलेक्सन गर्न पर्यो। 3x3 को म्याट्रिक्सलाई गर्न पर्यो इक्वल्स टु एम मल्टी अनि यो छ कमा अर्को म्याट्रिक्सलाई गर्नुहोस् अनि कन्ट्रोल शिफ्ट इन्टर गरेपछि तपाईँको दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्न सकिन्छ। यसरी यो कन्सेप्टलाई हामीले चाहिँ सिस्टम इक्वेसनको सल्भ गर्ने, लिनियर यो सिङ्गल इक्वेसनको लागि, दुईटा इक्वेसनको लागि, तिनवटा इक्वेसनको लागि यो युनिभर्स निकाल्न सक्ने अनि मल्टिप्लाई गर्न सकेपछि म्याट्रिक्स थ्रो चाहिँ हामीले यसलाई सल्भ गर्न सक्छौँ। त्यो काम चाहिँ हाम्रो ट्युबुलर क्लासको पहिलो युनिटको लास्ट काम हो, त्यति 5-10 मिनट भइन्छ। अनि त्यसपछि फर्दर कामहरू थिए, मैले अलिक कलेक्ट गरेको थिएँ। ओके, एनिवे मैले जति सकेँ त्यो मैले टाइम पर्मिटले गरेर अलिक क्विकली पनि भयो होला, त्यो हिसाबले यो अवसर दिनुभएकोमा क्षेत्र नम्बर प्रदेश नम्बर 1 हाम्रो नेपाल गणित समाजको समितिलाई म धेरै धन्यवाद दिन्छु। र पछि हाम्रो यो सेरेमनी पछि इन्फर्मली हामी केही कुराहरू गर्नेछौँ। थ्याङ्क यू।